नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ पनि च्यानलमा। म आज हजुरको लागि फेरि स्वेटरको राम्रो डिजाइन लिएर उपस्थित भइसके। यो स्वेटरको डिजाइन हो। हजुरलाई कस्तो लाग्दैछ यो बुट्टा? मलाई एकदम मन पर्यो, त्यसैले हजुरलाई फेरि सिकाउन म उपस्थित भइसके। म सुरु गर्छु। मैले तीर लगाउँछु सुरुमा। यसरी 10 नम्बरको काँटी छ र यो यस्तो खालको धागो छ। मैले यति तीर लगाएको छु। हजुरले यो बुट्टा बोर्डर बिनेर बनाउँदा पनि एकदम राम्रो हुन्छ र बोर्डर बिना नै यो बुट्टा राख्दा पनि राम्रो मानिन्छ। मैले बोर्डर नराखेर हजुरलाई बुट्टा मात्रै सिकाउन चाहे। एक घर छोडेर धागा अगाडि ल्याउने अनि यो एक घर उल्टो, एक घर उल्टो बिनिसकेपछि धागा पछाडि लग्ने। एक दुई, दुई घर उल्टो बिन्ने। अब यो एक घरमा दुईचोटि एक यसरी भरन राख्ने अनि धागा अगाडि ल्याउने, फेरि सुल्टो पत्ती चाहिँ गुआप्ने अनि दुईचोटि भरन राख्ने। हेर्नुस्, त्यसपछि फेरि यो अर्को घरमा पनि यो घरमा बनाएको जस्तै गरी एक दुईचोटि भरन यसरी निकाल्ने, फेरि धागा अगाडि ल्याउने अनि सुल्टोपट्टि गुआबेर फेरि एक दुई यसरी। त्यसपछि बीचमा 4 घर सुल्टो, एक दुई तीन 4 घर सुल्टो अनि फेरि एक धागा अगाडि दुई यसरी। फेरि अर्कोमा पनि दुईचोटि धागा अगाडि दुईचोटि, त्यसपछि 4 घर सुल्टो, एक दुई तीन 4 यसै गरी। डबल भरन राखेर त्यसपछि फेरि 4 घर, एक दुई तीन 4 अनि एक धागा अगाडि ल्याउने, दुई फेरि यसमा पनि एक धागा अगाडि दुई यसैमा भरन राखेर गराउनुपर्छ। फेरि यसमा पनि अब 2 घर सुल्टो, एक दुई घर सुल्टो अनि बाँकी यतातिरको उल्टो धागा अगाडि लिएर एक दुई। अब पहिलो राउन्डमा यस्तो गराएपछि दोस्रो राउन्डमा धागा अगाडि ल्याउने अनि यो एक घर दुवैपट्टि उल्टो बिन्ने अनि यो दुई तीन घर यिनी पनि उल्टो बिन्ने। जुन यो डबल भरन राखिएको 2 घर छ यसलाई ठुट्ने
1 2 3 यसरी 1 2 3 डबल भरण राखेको ठाउँमा 3 वटा घर बन्न आएको हुन्छ एउटा घरमा। बाँकी घर सरासर उल्टो 2 3 4 घर उल्टो। फेरि यसलाई त्यत्तिकै ठुट्ने 1 2 3 1 2 3 अनि 4 घर फेरि उल्टो। फेरि 1 2 3 1 2 3 अनि 4 घर उल्टो फेरि। यसरी सकाउने दोस्रो लाइन। त्यसपछि अब यो तेस्रो लाइनमा एक घर छुट्ने अनि यो एक घर उल्टो थियो अगाडि, यसलाई उल्टो नै बिन्ने। अब यो जुन यो 3 घर अनि यो 1 2 घरलाई ठुटेर यसरी बायाँ हातकोले 2 घर टिप्ने, दायाँ हातकोले 3 घर टिप्ने यसरी। त्यसपछि यसमा राख्ने बायाँ हातमा अनि यो धागो पछाडि लग्ने। यो एक घर यसरी सुल्टो बिन्ने, 1 2 3 घरलाई एक घर बनाउने अनि यो बीचको 2 घरलाई सुल्टो 1 2 घर सुल्टो। त्यसपछि फेरि यो 1 2 3 घर ठुट्ने अनि यो यताको 2 घर पनि ठुट्ने, 1 2 ठुट्ने अनि बायाँ हातले यो 3 घर टिप्ने, दायाँ हातले फेरि पछाडिपट्टिबाट 2 घर टिप्ने अनि यसमा राख्ने अनि बीचमा 4 घर सुल्टो नै बिन्ने। 1 2 3 4 घर सुल्टो भयो। अब 1 2 3 घरलाई यही सुल्टो मुखी बिनेर एक घर बनाउने। अब फेरि यो 2 घर र यो 3 घर ठुट्ने अनि यो हातले पछाडिपट्टिबाट 2 घर टिप्ने, यो हातले अगाडिपट्टिबाट 3 घर टिप्ने अनि यसमा राख्ने। धागा पछाडि नै हुन्छ। 3 घरलाई एक घर बनाउने यसरी। त्यसपछि यो 2 घरलाई सिंगल सिंगल बिन्ने अनि फेरि यो 3 घर छुट्ने र यो 2 घर पनि ठुट्ने। 3 घरलाई यो बायाँ हातले यसरी टिप्ने, 2 घरलाई पछाडिपट्टिबाट यसरी अनि सुल्टो बिन्ने। फेरि सुल्टो बिनिसकेपछि यो 3 घरलाई एक घर बनाउने सुल्टोपट्टि नै। यस्तो हुँदैछ। अब प्रत्येक राउन्ड यसरी नै गराउने।
यति बनाइसकेपछि बाँकी 2 घरलाई उल्टो बिन्ने। दोस्रो लाइनमा यसरी बिनिसकेपछि अब तेस्रो लाइनमा सरासर सबै घर उल्टो बिन्ने। यसरी अब अहिले फेरि यहाँनिर एक घर ठुट्ने यो चौथो लाइन हो। एक घर उल्टो नै हुन्छ। अब यो एक घरमा फेरि अगाडि बना जस्तै गरेर ढाका पछाडि लग्ने यो जुन यो बुट्टाको माथि छ यो घरलाई यसरी डबल भरन राख्ने अनि ढाका अगाडि ल्याउने, फेरि यसैमा ग्वाबेर डबल भरन राख्ने। यही 20 को 4 घर सुल्टो नै बिन्ने। 1 2 3 4। यो जुन यो बुट्टा छ बुट्टाको माथि माथिको घरलाई जहिले पनि डबल बुन्ने। यसरी 1 2 धागा अगाडि ल्याउने, फेरि यसैमा 1 2 अनि यो पनि बुट्टाको माथि छ यसलाई पनि सेम यसरी नै। बाँकी 20 को घर सरासर फेरि यो बुट्टाको माथिको घरलाई यसरी चार घर सुल्टो अनि यो बुट्टाको माथि छ यो घरलाई फेरि डबल हाल्ने। बाँकी 4 घर सुल्टो। फेरि यो अन्तिममा पनि बुट्टाको माथि छ यो एक घर, त्यसैले डबल भरन राख्ने। यसरी राख्दा 3 घर बन्न आउँछ। बाँकी 2 घर उल्टो। यसरी सुल्टो राउन्डमा यो घरलाई डबल बनाइसकेपछि उल्टो राउन्डमा ठुटेर राख्ने मात्रै गर्नुपर्छ। एक घर उल्टो छ, त्यसपछि 1 2 3 अनि ठुट्ने, फेरि 4 घर उल्टो 1 2 3 4। यो उल्टो राउन्डमा 4 घर जुन उल्टो बुनिन्छ त्यो सुल्टो राउन्डमा सुल्टो बिनेको हुनुपर्छ। फेरि यो डबल भरन राख्यो ठाउँमा उल्टो राउन्डमा ठुट्ने त्यत्तिकै 1 2 3 1 2 3 अनि 4 घर फेरि उल्टो। यही बिनाइमा म पुरा गर्छु यो। अब यसलाई फेरि एक घर ठुट्ने अनि एक घर उल्टो नै छ। यो 3 घरलाई ठुटेर
अगाडिपट्टिबाट टिप्ने यो 2 घरलाई यसरी मोड्ने, फेरि 2 घर सुल्टो, अनि यो 3 घरलाई पनि 1 घर बनाउने। यहाँनिर यसलाई यता साइडतिर मोड्ने, यसरी फेरि सुल्टो नै बिन्ने। अनि यो साइडतिर मोड्ने, यो 2 घरलाई यता ल्याउने। बीचमा जहिले पनि 4 घर सुल्टो बन्न आउँछ। अहिले पनि हेर्नुस् 4 घर सुल्टो बन्न आइसक्यो। 2 घर बीचमा यस्तो, अनि यो घरलाई पनि यसरी अब यसरी नै बिन्दै जानुपर्ने हुन्छ यस्तो डिजाइन बनाउनलाई। सुल्टो छ फेरि, अनि यो घर ठुटेर यसलाई यो पट्टि मोड्ने, यो 2 घरलाई यता लिएर बीचमा फेरि 4 घर सुल्टो बनाउने। अनि यो 1 घर फेरि यसरी नै सुल्टो। हेर्नुस् यस्तो डिजाइनको बन्दै जान्छ। यति बनाइसकेपछि अर्को राउन्डमा जुन उल्टो पट्टी हुन्छ त्यो पट्टी फेरि सरासर उल्टो बिन्नु पर्ने हुन्छ। यसरी नै बनाउनुहोला यस्तो डिजाइनको बुट्टा। यसरी बन्छ बुट्टा। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र अझैसम्म पनि हजुरले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनुहोला, अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्दै म आजको यो डिजाइनबाट छुट्टिन्छु। नमस्ते।